दार्जीलिङ शहरमा मास्क नलगाई घुम्नेहरूलाई आज दार्जीलिङ सदर पुलिसले पक्राउ गरी चेतावनीका साथ मास्क दिएर छोडिदिएको छ। तर अब उपरान्त फेरि शहर वरिपरि मास्क बिनाई घुमफिर गर्नेहरू विरूद्ध पुलिसले कठोर कारवाही गर्ने चेतावनी दिएको छ। दुईजनाले मास्क किन लगाएको भाइ? तिम्रो किन हुँदैन? हेलमेटमा कि मास्क हुँदैन? किन हुँदैन? होइन बोके किन नलगाएको अन्त? होइन तिमीले हेलमेटमा मास्क हुँदैन भन्यो नि त, होइन? हुन्छ हुन्छ, हेलमेटमा मास्क हुन्छ भाइ, किन नलगाएको? यति इरेस्पोन्सिबल किन भएको भन त? दुईजनाले भारी बोकेर हिँडेको छ र सास फेर्नु साह्रो पर्छ तिमीलाई? नाम लिएहरूले तर भारी बोकेर त मास्क लगाइरहेको छ। विशेष अहिले यो जुन चाहिँ COVID-19 कोरोना भाइरसको दुसरा लहर जुन चाहिँ चलिरहेछ, यसको बारेमा हामीले हिजो अस्तिदेखि नै गाडीहरू चेकिङ गऱ्यौँ, पेसेन्जरहरू चेकिङ, ड्राइभरलाई चेकिङ गर्दैछौँ। चेकिङको मतलब चाहिँ हामीले मास्क, विशेष गरेर मास्क हामीले एकदमै अनिवार्य रूपमा लाउनै पर्छ भन्ने हामीले जोड दिइरहेछौँ। र यसको जुन चाहिँ हामीले मास्कको बारेमा धेरैजनाले म्याक्सिमम् चाहिँ 99%ले नै हामीले मास्क लगाएको भेटायौँ, र दुई एकजना कतिजना अब उहाँ मास्क नलगाउने भएको छ, उहाँलाई हामीले मास्क दिएर वार्निङ पनि दिएर हामीले छोडेको छौँ। र धेरैजनाले चाहिँ अब अहिले स्टाइल के हो भने, एक्चुली मास्क लाउनुको मतलब चाहिँ नाक र मुख चाहिँ छोपेको हुनुपर्छ, नाक पनि मुख पनि छोपेको हुनु, तर यस्तो ओह्रालो चाहिँ लागिदिनु। र यो आदि मास्क लाउनेहरूलाई पनि अब हामीले बिस्तारै बिस्तारै कानुनी कारवाही गर्नेछौँ। र तपाईँको च्यानलको माध्यमबाट म सम्पूर्ण हाम्रो जनसाधारणलाई रिक्वेस्ट गर्दैछु कि सबै सबैले मास्क लगाइदिनुहोस्। कोरोना भाइरस जब एकदमै बेसी स्प्रेड फैलिएर गएको छ, र यसमा आफै सचेत हुनुपर्छ, आफै बाँच्नुपर्छ, आफू अरूले आएर तपाईँलाई कसैलाई पनि यो कोरोना भाइरसले बचाउँदैन। देखिरहनु भएको छ तपाईँहरूले, अब कोरोना भाइरसबाट इनकेस मृत्यु भयो भने कुकुर मरेको बिरालो मरेको भएर प्लास्टिकमा बाँधेर पर फ्याँकिरहेको हुन्छ, जलाइरहेको हुन्छ, आफन्त छैन, रीतिरिवाज छैन। र यो कतिवटा हेरेर तपाईँले यो जुन चाहिँ कोरोना भाइरसको प्रोटोकल मानेर तपाईँले चलिदिनुहोस्, म यही निवेदन गर्दैछु।